यति बेला हामी रामगोपालपुर नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौं वडा नम्बर 5 का वडा अध्यक्ष मकिशोर कुमार शर्मा हामीसँग हुनुहुन्छ विशेष गरेर यस वडाको योजनाको बारेमा हामी कुराकानी गर्दै छौं पीपल अनलाइन जीवा स्वागत ल धन्यवाद तपाईलाई पनि आराम हुनुहुन्छ आरामै छु हजुर अध्यक्ष जी 2079 र 80 को अलिकति काम बताइदिनुस् तपाईले गरेका कामहरु र त्यसपछि 80 र 81 मा के के कुराहरुमा चाहिँ तपाईहरुले बजेट छुट्याउनु भएको छ त्यो विषयमा हामी कुराकानी गर्दै छौं नासिक र असीमा मैले पीसीसी ढलान कञ्चनपुरमा मैले गरेको थिए र रामगोपालपुरमा पनि बन्टोलवा टोलमा गरेको छु त्यसपछि तपाईको टीचर रामगोपालपुर मावी स्कूलमा दुईवटा टीचरको पनि व्यवस्था गरेछु स्वयंसेवक शिक्षक अनि त्यसपछि तपाईको माटो ग्रेवल को पनि काम भएछ त्यहाँ अनि चापाकलको पनि काम भएको छ त्यही काम भएको छ 1980 को बजेट हो हजुर 2080 र 81 मा तपाईको वडामा कति बजेट आएको छ नगरपालिकाबाट लगभग 7980 मा लगभग तपाईको 50 लाख जतिको बजेट 50 लाख को बजेट आएको छ त्यो 50 लाख को बजेट सिलिङ चाहिँ के के कुराहरुमा उल्लेख गर्नु भएको छ तपाईको 50 लाख को बजेट को सिलिङ मा पहिला कृषि विद्युतीकरणको लागि ऊर्जामा मैले 10 लाख राखे छु अनि त्यसपछि तपाईको स्वयंसेवक शिक्षकको लागि पनि 4,80,000 राखे छु 4,80,000 कति वटा स्कूलको एउटा स्कूलमा दुईवटा टीचर छ त्यसको दुईवटा टीचरको लागि छ एउटा प्रावि छ एउटा निमावि छ त्यसको लागि राखे छु त्यही मावि रामगोपालपुरको लागि अनि तपाईको पीसीसी ढलानको लागि पनि राखे छु अनि तपाईको कृषि रोडको पनि राखेछु कञ्चनपुर टोलामा अनि ढलान कञ्चनपुर गाउँमा अनि ढलानै पीसीसी तपाईको बन्टोलवामा राखेछु त्यो जुन त्यो बेला छुटेको थियो एउटा रोड त्यही ढलानको लागि राखेछु अनि तपाईको स्वास्थ्य रामगोपालपुर प्राथमिक स्वास्थ्य केन्द्रको लागि त्यो 2 लाख छुट्याएछु कार्यालय सञ्चालनको लागि अनि तपाईको खेलकुदको लागि पनि 1 लाख छुट्याए छु तपाईको यो वार्डको लागि अनि तपाईको योग शिविरको लागि तपाईको यहाँ 50,000 रुपैयाँ छुट्याए छु योगाको लागि अनि तपाईको यो वार्डमा विभिन्न ठाउँमा गिटी ग्रेवलको जुन छुटेको खाल्डो उल्डो होला त्यसको लागि पनि राखे छु तपाईको बजेट त्यो त 2 लाख छुट्याए छु मात्रै हजुर हजुर अब यो त बजेट छुट्याएर तपाईले सिलिङ बजेट रेडी पारेर पनि नगरपालिकामा पठाइसक्नु भयो हजुर हजुर अब काम सुरु चाहिँ कहिलेबाट गर्नुहुन्छ काम सुरु तपाईको यो दशैंपछि सुरु गर्छु अनि कार्यालय व्यवस्थापनको लागि मैले राखे छु कार्यालय व्यवस्था हजुर हजुर राखे छु मैले यो भन्दा अघिल्लो पटक जसरी युवाहरुलाई समेट्नु भएको थिएन जसरी कृषिमा समेट्नु भएको थिएन जसरी शिक्षकलाई समेट्नु भएको थिएन यो कसरी योजना बनाएर जस्तै शिक्षकबाट स्कूलमा पनि ती योजनाहरु राख्ने पर्ने दबाब आएर हो कि अथवा तपाईले नै अब शिक्षालाई पनि सुधार्नु पर्छ भनेर हो कि अनि युवाहरुलाई पनि समेट्नु पर्छ भनेर त्यो योजना राख्नु भएको कि कसरी राख्नु भएको यो योजना तपाईको यो योजना स्कूलको लागि मैले स्कूलमा जादा अनि विद्यार्थीहरु भन्थ्यो यहाँ शिक्षकको बढी अभाव छ त्यही कारण सोचेर नगरपालिकाबाट पनि शिक्षक दिएछ अनि वार्डबाट पनि दुईवटा थपेर अनि पुगेछ टीचर शिक्षकको लागि तपाईको यो भन्दा अघिल्लो वर्ष तपाईले फागुनमै आफ्ना वडाका योजनाहरु सकिसक्नु भएको थियो यो वर्ष चाहिँ पहिले सम्म सक्ने योजना हुनुहुन्छ मेरो टार्गेटै त्यो फागुनसम्म सकाइहाल्छु तपाईलाई परेका समस्याहरु नगरपालिकाले जस्तै इन्जिनियरहरु टाइममा नआइदिने कोटेसन अब विभिन्न कामहरु चाहिँ टाइममा चाहिँ ठेक्का अब लाग्ने कुराहरु हुन्छन् ती नलाग्ने कुराहरुमा कतिको साथ सपोर्ट पाइराख्नु भएको छ हैन यहाँ सबै सहयोग छ सबै संस्थाको सहयोग छ यहाँ इन्जिनियरको अनि योजना अधिकृतको सबैको सहयोग छ हाकिम साहब सबैको छ लेखाको सबै टाइममा काम हुन्छ एकदमै सबै हेरे अनुगमन गर्छ अनि काम ठीक छ अनि यहाँ आएर सबै सबै ठीक छ ठीक छ यो शिविर राख्नुको कारण चाहिँ के हो यो शिविर राख्नु कारण राम्रै कुरा हो नि यसको लागि जस्तै योगले हामीलाई कस्तो किसिमको इनर्जी दिने हाम्रो समाजलाई चाहिँ नेगेटिभतिर लागिरहेछ त्यसलाई पोजिटिभ बनाउनको लागि हो कि अथवा होइन यहाँका युवा अथवा बुढाबुढीहरूलाई पनि त्यो एक शिविरले गर्दाखेरि चाहिँ राम्रो किसिमको सन्देश जान्छ भनेर हो कि यहाँ के छ आयुर्वेदिक पनि यहाँ छ एउटा त्यो संस्था यहाँ नेपाली सरकारको छ अनि त्यसलाई तपाईको
युवा को लागी यो दिवस को दिन यो हुनु पर्यो अनि युवा को जोश जागर बढाउनको को लागि त्यो योग शिविरको लागि मैले राखे छु एक दिन मात्र राखेर त यो हुँदैन पक्कै पनि त्यो हुनको लागि समाजका जति पनि युवा वर्गका विभिन्न वर्गका मानिसहरूलाई समेटेर हरेक दिन यो क्लास लिने हो भने पक्कै पनि समाजमा राम्रो सन्देश जान सक्ला त्यसले चाहिँ कस्तो किसिमले कसरी समन्वय गरेर काम गरिराख्छ तपाईँको यो आरोग्य भन्ने नाम छ त्यो स्वास्थ्य सेवा छ यो तपाईको यो जडीबुटीको को बाटो त्यो हुन्छ त्यसमा अनि तपाईको यो किन राखेको छु तपाईलाई के छ यो तपाईको युवाको योग दिवसबाट जहाँ सुरु हुन्छ अनि यही बाटो प्रचार प्रसार हुन्छ अनि त्यो सुरुवात गरोस् भन्ने मेरो चाहना छ कि प्रचार प्रसारको लागि हजुर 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 त्यहीको लागि मैले गरेको छु युवाहरूलाई जसरी क्रिकेट अथवा विभिन्न उसको लागि खेल प्रयोजनको लागि 1,00,000 रुपियाँ छुट्याउनु भयो हजुर त्यो 1,00,000 तपाईँका ओडाभित्रका युवाहरूको लागि मात्र समेटिन्छ कि अथवा बाहिरका पनि युवाहरूलाई समेटिने कसरी समेटिन्छ यहाँ के छ तपाईँको 5 नम्बर वार्डमा 3 ABCDसम्म टिम छ यहाँ के त अब त बढी भइसक्यो डीसम्म तर यहाँ राम्रो टिम ए हुन्छ बी हुन्छ दुईवटा समेटेर हामीहरू त्यसलाई लिएर अनि त्यसलाई जे जे सामान चाहिन्छ फर्स्ट सेकेन्डलाई म्याच खेलाउँछौँ हामीहरू योभन्दा पहिले तपाईँको आरपिएल पहिले म नै खेलाउँथेँ कि हो आरपिएल रामगोपालपुर प्रिमियम लिग तपाईँको प्रत्येक दसैँ दीपावली र छठको उपलक्ष्यमा हामीहरूले म पनि ओनरको काम गर्थेँ कि महाजानकी इन्जिनियरिङ वर्कसपबाट अनि त्यहीबाट मैले सुरुवात गरेको छु अनि त्यहीबाट त्यो केटाहरूको मनपर्छ कि जो होइन तपाईँ अबबाट भएपछि त खेलकुदमा त लगानी गर्नुपर्छ अनि त्यही कारणले गर्दा मैले त्यो 1,00,000 राखेको हजुर हजुर राज्यले कता कता चाहिँ अस्ति भर्खरै मात्रै नेपालका राष्ट्रिय टिम क्रिकेट चाहिँ इन्डियासँग पनि खेलेर पाकिस्तानसँग पनि खेलेर आउनुभयो उहाँहरू चाहिँ उहाँहरूलाई राज्यले जुन किसिमले घोषणा गर्छ पुरस्कारका योजनाहरू 1,00,000 दिने 2,00,000 दिने 3,00,000 दिने तर पछि गएर सरकारले नै समयमै नदिने कुराहरू समाचारमा हेर्न र सुन्न पाइन्छ यो भइराख्दाखेरि हाम्रो खेलकुद क्षेत्र त अलिकति पछाडि नै परेको छ यसलाई अझै सुधार्नका लागि चाहिँ स्थानीय सरकारले अथवा तपाईँहरूले चाहिँ कसरी ककलाई समन्वय गरेर चाहिँ यसलाई अझ राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा मेरो विचारमा के छ तपाईँको अब जस्तै त्यो एसिया कप खेल्न जानुभयो तपाईँको अनि उहाँ के छ नेपालमा अब विदेशको तुलनामा त नेपाल अलि कमजोर नै छ त्यही पनि कमजोर भए पनि खेल खेल्ला नै सबभन्दा राम्रो कुरा हो कि जब त्यो ठाउँमा पुग्दा एसिया कप खेल्नु त्यो राम एकदमै मामुली कुरा होइन पुग्ने नै काफिर कुरा हो त्यहाँको लागि के अनि त्यसपछि यसलाई तपाईँको कम्तीमा खेलाडीहरूलाई उचित पुरस्कार र तलबको व्यवस्था भयो भने झन् राम्रो हुन्थ्यो मेरो विचारमा गुलसन झा पनि मधेस प्रदेशकै खेलाडी हो उहाँहरू पनि मधेस प्रदेशबाट धेरै सम्मानित गरेको व्यक्ति तर कता कता चाहिँ मधेस प्रदेशले नै खेलकुद सेक्टरलाई अलिकति पछाडि अथवा राम्रोसँग नसमेटेको पनि देख्न सकिन्छ त्यही त कमजोरीले गर्दा हामीहरूको खेलाडीहरू अगाडि बढिरहेको छैन कुनै पनि के अरे फुटबल भलिबल क्रिकेट एउटा पनि अगाडि नबढ्नु कारण त्यही हो मेन लगानी कमीको कारणले गर्दा हो हजुर त्यही कारण हो ठिक छ अन्तिममा तपाईँका जनतालाई केही भन्नुपर्ने सन्देश छ भन्न सक्नुहुनेछ अन्तमा के छ तपाईँको म जनतैको हिसाबले जनतैको कुरा सुनेर बुझेर म यो वार्ड चलाइरहेछु त्यही म भन्न चाहन्छु हजुर थ्याङ्क यू सो मच धन्यवाद